नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै मदन पौड्यालको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट पछिल्लो चौविस घण्टामा एक हजार चार सय छयालिस जनामा कोरोना संक्रमण पुष्टि संक्रमण दर साढे बाह्र प्रतिशत भन्दा धेरै भोलिदेखि माघ पन्ध्र गतेसम्म विद्यालय बन्द हुने सार्वजनिक ठाउँमा पच्चिस जना भन्दा धेरै भेला हुन रोक्ने गृह मन्त्रालयको जोखिमको विश्लेषण र परिस्थिति हिटी परिसरमा रेस्टुरेन्ट निर्माणबारे छानबिन समितिले प्रतिवेदन बुझायो दोषीलाई कारवाही गर्ने मन्त्री आलेको प्रतिबद्धता ललिता निवास जग्गा हिनामिना सम्बन्धीको अनुसन्धान प्रतिवेदन सिआइबीमै फिर्ता संकटका बेला बैंक तथा वित्तीय संस्थाले बढी नाफा खोज्न नहुने ना अर्थमन्त्री शर्माको भनाई विद्यमान तरलताको अभाव एक महिनाभित्र समाधान हुने दावी म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई थप चार वर्षको जेल सजाय तीनवटा अपराध सम्बन्धी आरोपमा दोषी ठहर र प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेटमा आर्मी एपिएफ पुलिस र बागमतीको विजय शुरूआत सैदी स्मारक ए डिभिजन लिगमा ब्रिगेड र पुलिसको बराबरी उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पण पछिल्लो चौबिस घण्टामा एक, चार एक हजार चार सय छ्यालिसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी एघार हजार चार सय उनातिस जनाको नमूना परीक्षण गर्दा बाह्र दशमलव छ पाँच प्रतिशत अर्थात् एक हजार चार सय छ्यालिसजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौबिस घण्टामा दुई सय पचपन्न जना संक्रमण मुक्त भएका छन् यही अवधिमा दुईजनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएका छन् अहिले नेपालमा सात हजार आठ सय पचपन्नजना कोरोनाका सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ यसैबीच कोरोनाको सङ्क्रमण जोखिम बढेपछि विद्यालय बन्द हुने भएका छन् भोलिदेखि माघ पन्ध्र गतेसम्म विद्यालय बन्द हुने भएका हुन् कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसिसीको सिफारिसका आधारमा मन्त्रालयले भोलिदेखि आउँदो माघ पन्ध्र गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सिसिएमसिसीको सिफारिसका आधारमा विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो केही दिन कोरोना संक्रमण तीव्र रूपमा फैलिनुका साथै अमिक्रोन भेरिएन्टको संक्रमणको समेत जोखिम बढेकोले विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा बचावटका लागि विशेष ध्यान दिँदै दे। देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक विधामा मिलान हुने गरी विद्यालय बन्द गर्ने निर्णय भएको मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ शिक्षा मन्त्रालयले विधाको अवधिमा बाह्र वर्षदेखि सत्र वर्ष उमेर समूहका विद्यार्थीलाई सबै पालिकामा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने कार्यक्रम रहेकोले विद्यालयसँग सम्पर्क गरी तोकिएका दिनमा खोप लगाउने कार्यमा आफ्ना बालबालिकालाई पठाउन पनि अभिभावकलाई अनुरोध गरेको छ विधाको अवधिमा विद्यालयले सिकाइ सहजीकरण निर्देशिका दुई गरेको व्यवस्था अनुसार विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउन पनि आग्रह गरिएको छ अनलाइन छोक गरिएको छैन मन्त्रालयले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानले पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाका का कार्यक्रम जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना हुने गरी जेड आकारमा बसाई व्यवस्थापन गरी सञ्चालन गर्न समेत सुझाएको छ अहिले परीक्षा भइरहेका विद्यालयहरूलाई स्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा अपनाउन भनिएको छ कोरोनाको संक्रमण बढ्दै गएपछि सिसिएमसीसीले हिजो माघ पन्ध्र गतिसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको थियो साथै सिसिएमसिसीको बैठकले पच्चिसजना भन्दा बढी सहभागी हुने गरी कार्यक्रम नगर्न बढी भिडभाड हुने सिनेमा घर पार्क सार्वजनिक ठाउँमा जाँदा अनिवार्य रूपमा खोप लगाएको प्रमाणपत्र देखाउनु पर्ने व्यवस्था लागू गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको थियो सिफारिस अनुसार गृह मन्त्रालयले पनि पच्चिसजना भन्दा धेरै भेला हुन रोक्ने निर्णय गरेको छ हामीले निर्णय कहिलेदेखि लागू हुन्छ भनेर गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालालाई सोधेका छौँ कोभिड उन्नाइस सङ्कट व्यवस्थापन समन्वय केन्द्रले पच्चिस गते यानि हिजो बैठकले केही सिफारिसहरू गरेका छ त्यो सिफारिसहरूमध्ये गृह मन्त्रालयसँग सम्बन्धित विषयमा गृह मन्त्रालयले आज छब्बिस गते निर्णय गरेर कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाएको छ त्यस निर्णयहरूको मुख्य मुख्य कुराहरूमध्ये यो अर्को सूचना नभएसम्म सार्वजनिक स्थलहरूमा पच्चिसजनाभन्दा बढी भेला हुने गरी भेला वा महोत्सव आयोजना नगर्न नगराउन आवश्यक व्यवस्था गर्ने भनिएको छ र यो व्यवस्था कहिलेदेखि लागू हुने भन्ने सन्दर्भमा जिल्लाले आफ्नो जिल्ला, जिल्ला र स्थानीय तहको अवस्थाको विश्लेषण गरी परिस्थिति जन्य लचकता वा कडाइ गर्न सक्ने भनिएको छ भने के भने यो जिल्लामा प्रमुख जिल्ला अधिकारीजीको संयोजकत्वमा डिसिसिएमसी हुन्छ डिसिसिएमसीले जोखिमको विश्लेषण र परिस्थितिजन्य लचकता अप्नाएर यसमा निर्णय गर्न सक्ने भनिएको छ भनेपछि यो जिल्ला तहबाट नै निर्णय भएपछि मात्रै लागू हुने हो हजुर दलहरूको सभा सम्मेलनलाई चाहिँ कसरी रोक्ने तयारी गर्नु भएको छ यसो त अब यो चाहिँ पच्चिसजना भन्दा बढी भेला नहुने भनेर यसो निर्णयमा भनिएकै छ र उहाँहरू आफै पनि जिम्मेवार हुनुहुन्छ र उहाँहरूले पनि यो निर्णय चाहिँ पालना गरिहाल्नु चा। खोप कार्डको कुरा पनि आएको छ सार्वजनिक ठाउँहरूमा चाहिँ खोप कार्ड अनिवार्य गर्ने भनेर भनिएको छ यो चाहिँ कहिलेदेखि लागू हुन्छ यो विषयमा चाहिँ यो चाहिँ के भनेको छ भने माघ सात गतेदेखि सार्वजनिक स्थानहरूमा प्रवेश गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाएको कार्ड पाठमा राख्ने र ती निकायहरूले खोप कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था मिलाउने भनिएको छ त्यसै गरी माघ सात गतेदेखि सार्वजनिक सेवा प्राप्त गर्नलाई खोप कार्य कार्ड अनिवार्य हुनुपर्ने भनिएको छ यो भनेको चाहिँ कम्तीमा एउटा मात्र खोप भने पनि लगाएको हुनुपर्छ भन्न खोजेको खोप चाहिँ हुनुपर्छ र यो माघ सात गतेपछि कार्ड चाहिँ हेरेर मात्रै सम्बन्धित निकायहरूले प्रवेशको व्यवस्था गर्ने भनिएको छ उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइराला गृह मन्त्रालयले मातहतका सुरक्षा निकाय र प्रशासन कार्यालयलाई निर्णय कार्यान्वयनका लागि निर्देशन दिएको छ यसैवी सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने तयारीपछि खोप केन्द्रमा भीड़ बढ्न थालेको छ पछिल्लो चौविस घण्टामा दुई लाख दस हजार पाँच सय चौरानब्बे जनाले कोरोना विरूद्धको खोप लगाएका छन् साथै हिजोदेखि नै काठमाडौँ उपत्यका तीनवटा जिल्ला र काभ्रेमा बाह्रदेखि सत्र वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरूद्धको खोप लगाउन थाले पनि केही बालिकामा भोलिदेखि मात्रै खोप लगाउन शुरू हुने भएको छ काठमाडौँ ललितपुर भक्तपुर र काभ्रेमा बालबालिकालाई हिजोदेखि नै खोप लगाउन थालिएको छ तर कतिपय ठाउँमा खोप लगाउन शुरू गरिएको छैन बाह्रदेखि सत्र वर्ष उमेरका बालबालिकालाई फाइजर र मोडना खोप लगाइने स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर सागर दाहालले जानकारी दिनुभयो प्रधानमन्त्री शेरबहादुर देउबाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना देखिएपछि गएको शनिबारदेखि प्रधानमन्त्री देउबा क्वारेन्टिनमा बस्नुभएको थियो उहाँले सबै भेटघाट बन्द गर्नुभएको थियो बिहिबार र शुक्रबार उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा सहभागीमध्ये प्रचण्डलाई कोरोना देखिएपछि देउबा क्वारेन्टिनमा हुनुहुन्थ्यो सिधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाई अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले पछिल्लो चौबिस घण्टामा एक हजार चार सय छ्यालिसजनामा कोरोना संक्रमण पुष्टि संक्रमण दर साढे बाह्र प्रतिशतभन्दा धेरै भोलिदेखि माघ पन्ध्र गतेसम्म विद्यालय बन्द हुने सार्वजनिक ठाउँमा पच्चिसजनाभन्दा धेरै भेला हुन रोक्ने गृह मन्त्रालयको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले नाराणीटी दरबार परिसरमा दुरूपयोग गर्नेलाई कार्यवाही गर्ने बताउनु भएको छ आज मन्त्रालयमा छानबिन समितिको प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री आले नाराणीटी दरबारमा भएको अनियमितताबारे छानबिन गरेर आएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने र अनियमितता गर्नेलाई कार्यवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो मन्त्रीआले बता समूहले आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिएर मन्त्रालय एवं विकास समितिको पूर्व स्वीकृति बिना नै रोपनी जग्गामा नयाँ संरचना निर्माण गरेको पाइएको पनि बताउनुभयो निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कार्यवाही हुनुपर्ने छानबिन समितिको निष्कर्ष रहेको छ मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा नारायणिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बता समूहलाई दिने अहिलेसम्मको निर्णय प्रक्रियाको छानबिनका लागि तीन दिन अगाडि छानबिन समिति गठन गरिएको थियो पुरातात्विक क्षेत्र मानिएको नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट बन्दै गरेको समाचारपछि चौतर्फी आलो हुँदै आएको छ मन्त्रालयले पशुपति क्षेत्र विकास कोषभित्र रेस्टुरेन्ट सञ्चालन गरिएको विषयमा पनि अबको सात दिनभित्र प्रतिवेदन आउने र त्यस अनुसार नै कार्यवाही प्रक्रिया अघि बढाउने बताउनुभयो बालुवाटारको ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमै फर्काएको छ जग्गा हिनामिनामा सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन सिआइबीमै फर्काएको हो अनुसन्धानमा केही कुरा अपुग देखिए र केही विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकोले फिर्ता गरेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख गंगा पौडेलले बताउनु भएको छ थप के कस्ता विषयमा अनुसन्धान गर्नुपर्ने हो भन्ने बारेमा खुलेको छैन सिआइबीले सरकारी कागजात किर्ती गरेको भन्दै ललिता निवास जग्गा प्रकरणका मुख्य अभियुक्त मध्येका रामकुमार सुवेदी र उहाँकी पत्नी माधवीलाई पुस्सात गते नै पक्राउ गरेको थियो सिआइबीले अनुसन्धानका सिलसिलामा अरू पनि दोषी देखाएको भन्दै तिन सयजना भन्दा धेरैलाई मुद्दा चलाउन सरकारी वकिल कार्यालयलाई राय दिएको थियो मुलुकी अपराध संहिता दुई हजार अनुसार कृर्ते मुद्दामा थाहा पाएको दुई वर्षभित्र मुद्दा चलाइसक्नुपर्छ यसअनुसार ललिता निवास जग्गा प्रकरणमा किर्ते सम्बन्धी मुद्दा दायर गर्ने हदम्याद आज नै सकिएको छ तर दुई वर्षे म्यादले मुद्दा नरोकिने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख पौडेलले बताउनु भएको छ अर्थमन्त्री जनार्दन शर्माले संकटका बेला बैंकहरूले बढ़ी नाफा खोज्न नहुने ना बताउनु भएको छ आज काठमाडौँमा बैंक तथा वित्तीय परिसंघ नेपाल सिभिफिनको दोस्रो वार्षिक साधारण सभालाई सा सम्बोधन गर्दै उहाँले संकटका बेला बैंक तथा वित्तीय संस्था बढ़ी नाफामुखी हुन नहुनेमा ना जोड़ दिनुभएको हो उहाँले बैंक तथा वित्तीय संस्थाहरूले गरेको माग अनुसार तीस प्रतिशत करबाट केही घटाउन सकिने बताउनुभयो बैंकिङ क्षेत्र तथा उद्योग क्षेत्र एकै व्यक्तिले सञ्चालन गर्दा गोलमटोल भएकाले विशिष्टीकरण गर्नु उहाँको जोड़ छ मन्त्री शर्माले विद्यमान तरलताको अभाव एक महिनाभित्र समाधान हुने पनि दावी भएको छ कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिए पनि अब लकडाउन गर्न नहुने भन्दै उहाँले लकडाउनले देशको अर्थतन्त्र संकटग्रस्त हुने बताउनुभयो आउँदो माघ बाह्र गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि आजदेखि आचार संहिता लागू भएको छ निर्वाचन आयोगले आचार संहिता पालना नभए कारवाही गर्ने चेतावनी दिएको छ तीन तहका सरकार सरकारका मन्त्रीहरू सरकारी तथा सार्वजनिक संस्थाका कर्मचारीलाई आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्रपूर्वक एमालेको सरकार हटाएर परमादेशको सरकार बनाएको आरोप लगाउनु भएको छ आज नेकपा एमाले सङ्खुवासभाको आठौँ जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको लोकप्रियता देखेर षड्यन्त्र गरी हटाएको आरोप लगाउनु भएको हो संयुक्त विद्यार्थी संगठनले शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि विश्वविद्यालय र सरकारको ध्यानकर्षण गराउने भएको छ सातवटा विद्यार्थी संगठनको आज काठमाडौँमा बसेको बैठकले एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति ऐकबद्धता जनाउँदै मापदण्ड विपरीत शैक्षिक संस्था चल्दै गएको प्रति सम्बन्धित विश्वविद्यालय र सरकारको ध्यानकर्षण गराउने निर्णय गरेको हो बैठकले काठमाडौँ विश्वविद्यालय अन्तर्गत नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा भएको भनिएको अनियमितताको समेत छानबिन गर्न माग गरेको छ नेपाल विद्यार्थी संघ अनिराश्यू क्रान्तिकारी अनिराशैवी समाजवादी विद्यार्थी युनियन अखिल क्रान्तिकारी र अखिल छैटौं लगायत विद्यार्थी संगठनका नेताहरूको बैठकले लामो समयदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको कार्यतालिका चाँडो तोक्न समेत माग गरेको छ यस्तै कोरोनाको तेस्रो भेरिएन्ट र शैक्षिक क्षेत्रमाथि पर्न जाने सम्भावित जोखिमका बारेमा समेत बैठकमा छलफल भएको नेपाल विद्यार्थी संघका महामन्त्री बलदेव तिमल सिन्हाले जानकारी दिनुभयो Oh, <laughs> no. यातायात व्यवस्था विभागले आउने माघदेखि सबै किसिमका गाडीमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने भएको छ नयाँ पुराना सबै खालका गाडीमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गरिने विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषालले जानकारी दिनुभयो विभागले गएको मङ्सिरदेखि नयाँ दर्ता हुने गाडीमा इम्बोस्ट नम्बर प्लेट जडान अनिवार्य गरेको थियो अहिले कम्पनीको प्लेट छापेर यातायात व्यवस्था कार्यालयमा पठाइरहेको र अबको एक वर्षभित्रमा सबै गाडीमा इम्बोस्ट नम्बर प्लेट जडान गरिसकिने उहाँले बताउनुभयो पहिले इम्बोस्ट नम्बर प्लेट जडान गर्न भनिए पनि पहिले अदालतमा मुद्दाका दर्ताका कारण पछिल्लो समय कोरोना भाइरस संक्रमण जोखिमका कारण कार्यान्वयन सुस्त भएको हो वैदेशिक रोजगारीमा जाने क्रम बढ्न थालेको छ पछिल्ला दुई महिनामा विदेश जानेको संख्या बढ़ेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ गएको असोजमा उनाचालिस हजार छ सय एकहत्तर जना नेपाली श्रमिकले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए यो क्रम बढ़ेर कार्तिक महिनामा श्रम स्वीकृति लिनेको संख्या चौन्न हजार नौ सय अठार पुग्यो मंगिर महिनामा अझ बढ़ेर चौहत्तर हजार भन्दा धेरैले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन् श्रम स्वीकृति गरी चौहत्तर हजार तीन सय चौन्न जनाले वैदेशिक रोजगारीमा जानको लागि अन्तिम श्रम स्वीकृति लिएका विभागको तथ्याङ्क छ यीमध्ये चौतिस हजार चार सय सन्तानब्बे जनाले पहिलो पटक श्रम स्वीकृति लिएका र बाँकी दोस्रो पटक श्रम स्वीकृति लिएर जानेहरू रहेका छन् वैदेशिक रोजगारीका लागि साउदी जाने नेपालीको संख्या धेरै छ मंगिरमा चौविस हजार नौ सय बयानब्बे जनाले साउदीका लागि श्रम स्वीकृति लिएका छन् साउदी पछि सबैभन्दा धेरै कतारमा तेइस हजार सात सय सतहत्तर जनाले श्रम स्वीकृति लिएका छन् कतारपछि युए रहेको छ मङ्गसिरमा सोह्र हजार छ सय सडचालिस जनाले युएका लागि श्रम स्वीकृति लिएका छन् मलेसियामा नयाँ श्रम स्वीकृति नखुलेकाले दुई वर्षदेखि त्यहाँ जाने क्रम रोकिएको छ भिदामा घर आएका र भिसाको म्यास भएकाहरू मात्र मलेसिया जान पाउँछन् चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा यार्ड निर्माण सुरु भएको छ यार्डको अभावमा लामो समयदेखि आयातमा समस्या आएपछि निर्माण सुरु गरेको हो अहिले रसुवागढी नाकाबाट चार किलोमिटर ओर टिमुरेमा अस्थायी यार्ड सञ्चालनमा छ टिमुरेमा नै डाइपोर्ट पनि निर्माण भइरहेको छ बिसवटा कन्टेनर अट्ने यार्ड निर्माण हुने रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जयसीले जानकारी दिनुभयो पूर्वाधारको विकास नभएकै कारण चिनिया तर्फबाट सामान आयातमा समस्या भएको छ पछिल्लो समय चिनिया पक्षले दैनिक नौ एउटा चिनिया गाडीमा सामग्री आयात गर्दै आएको छ तर कोरोनाको पहिलो लहर सुरु भएदेखि नै चिनिया नाकाबाट सामान आयात निकै कम हुँदै आएको छ <स्थाथ> कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब खबर सप्तरीको रूपनी गाउँपालिका छ तेह्रहोलाको इँटा भट्टामा इँटा खसेर लाग्दा एकजनाको ज्यान गएको छ दुईजना घाइते भएका छन् इँटाले लागेर रूपनी गाउँपालिका वडा नम्बर छका पचास वर्ष कि जतरी देवी सरदारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता माधवप्रसाद काफ्ले जानकारी दिनुभयो अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर चारका मगल सदा र भारत घर भएका रमेश कुमार लौदी घाइते हुनुभएको छ उहाँहरूको राजविराजको छिन्नमत्ता अस्पतालमा उपचार चलिरहेको प्रहरीले जनाएको छ शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ हिजो तिरत्तर अङ्कले बढेको शेयर बजार आज उन्नाइस दशमलव चार तीन अङ्कले बढेर दुई हजार सात सय चौहत्तर दशमलव नौ पाँच बिन्दुमा पुगेको छ आज बैंकिङ होटल पर्यटन र उत्पादन समूह बाहेकहरूसम्मको शेयर बढेको हो आज दुई कम्पनीका एक करोड़ बयालिस लाख किता शेयर सात अर्ब बाह्र करोड़ रुपियाँमा कारोबार भएको छन् धनुषामा पैँसठी हजार गाई भैँसीलाई खोरेत रोग विरुद्धको खोप लगाइएको छ खोरेत रोगको संक्रमण फैलिएपछि गएको सात गतेदेखि अहिलेसम्म भेटनेरहरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनुषाले जिल्लाभरिका पैँसठी हजार गाई भैँसीमा निशुल्क खोप दिएको हो खोरेत रोगको संक्रमणबाट गाई भैँसी मर्न थालेपछि एफएमडी खोप दिएको हो अर्घखाँचीको छत्रदेव गाउँपालिकाले चिदिकामा पानी सङ्कलन गर्न ट्याङ्की वितरण गरेको छ छत्रदेव गाउँपालिका वडा नम्बर एक चिदिकाका घरधुरीलाई पाँच सय लिटरका ट्याङ्की वितरण गरिएको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले बताउनुभयो कोरोना भाइरसको संक्रमण बढेको बारे रोहित दामी लेख्नुहुन्छ कोरोना संक्रमणको डर हट्यो भन्ने समाचार कहिले पढ्न पाइएला खै नियन्त्रणका प्रयास भइरहन्छन् कोरोना भने नाम फेरि फेरि आइरहने गर्छ कहिलेसम्म रहलान् त्रासपूर्ण यस्ता दिन बाघ नियन्त्रणमा नआउँदा राप्ती सोनारीका नागरिक त्रसित भएको खबर उज्यालो अनलाइनमा पढेर मोतीबाबु खनाल लेख्नुहुन्छ बाघको आक्रमणबाट अकालमा ज्यान गुमाउनु पर्ने र आफ्नै बस्तीमा पनि त्रसित हुँदै बाँच्न पर्ने दिन सधैँका लागि समाप्त होस् जंगली जनावरको संरक्षण गर्दा मानिसको सुरक्षा पनि आवश्यक पर्छ यसतर्फ सरकारको ध्यानकर्षण हुन जरुरी छ तयारी कपड़ाको मूल्य अत्याधिक बढ़ेको खबरमा ज्ञानेन्द्र केसी लेख्नुहुन्छ घरेलु कपड़ा उद्योग र सिलाइ बुनाईका उद्योगलाई प्रोत्साहन गरौं मूल्य सस्तो बनाएर बिक्री गरौँ र तयारी विदेशी कपडाको विस्थापित गर्नतर्फ लागौँ <गया> कोरोना संक्रमण दर बढेकाले सबै विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णयबारे अर्जुन पन्थी लेख्नुहुन्छ विद्यालय बन्द गर्नुभन्दा अगाडि सङ्क्रमण दर बढ्न नदिन विभिन्न सभा सम्मेलन भिडभाड र संक्रमित देशसँगको सिमानाकालाई बन्द गरेको भए विद्यालय बन्द गरेर विद्यार्थीको भविष्यप्रति खेलबाड हुँदैन थियो कि अनि हर्क ओली र रा राजकुमार गेला लेख्नुहुन्छ सरकारले बेलैमा सही निर्णय लिनु राम्रो हो तर देशभरको विद्यालय बन्द गर्नुभन्दा पनि अति संवेदनशील ठाउँका विद्यालयमा अनलाइन कक्षा र कम संवेदनशील भएका ठाउँमा भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गर्न सके विद्यार्थीको भविष्य अन्यलमा पर्दैन थियो भन्ने लाग्छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार नेपाल दर्पणमा अब विदेशको खबर म्यानमारको अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप चार वर्षको जेल सजाय सुनाएको छ तीनवटा अपराध सम्बन्धी आरोपमा दोषी ठहर गर्दै अदालतले चार वर्षको जेल सजाय सुनाएको समाचार संस्था एएफी जनाएको छ नोबेल पुरस्कार विजेता नेत्री सुकी गएको फेब्रुअरीदेखि हिरासतमा हुनुहुन्छ म्यानमारको सेनाले कु गरी सुकीलाई नियन्त्रणमा लिएको थियो सेनाले सञ्चालन गर्दै आएको अदालतले सुकीलाई अवैध रूपमा वाकी टकी आयात र प्रयोग तथा कोरोना भाइरस महामारीपछि लागू भएका स्वास्थ्यका मापदण्ड उल्लङ्घन गरेको आरोपमा दोषी ठहर गरिएको हो तर सुकेले आफूमाथि लागेको आरोपलाई अस्वीकार गर्दै आउनु भएको छ अब खेल खबर प्रधानमन्त्री कप टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिवन आर्मी पुलिस क्लब एपिएफ क्लब र बागमती प्रदेशले विजयी सुरुवात गरेका छन् त्रिवी क्रिकेट मैदानमा आज भएको उद्घाटन खेलमा आर्मीले कणाली प्रदेशलाई त्रिसठी रनले हरायो टस हारेर पहिला ब्याटिङ गरेको आर्मीले उन्नाइस ओभरमा सबै विकेट गुमाएर एक सय सोह्र रन बनाएको थियो जितका लागि एक सय सत्र रनको लक्ष्य पछ्याएको कणाली प्रदेश चौध दशमलव चार ओभरमा अल आउट हुँदै त्रिपन्न रनमा समेटियो यस्तै तिर्वी मैदानमा आज भएको दोस्रो खेलमा एपिएफ क्लबले प्रदेश दुईलाई चौबिस रनले हराएको छ प्रदेश दुईलाई हराउँदै एपीएफले विजय सुरुवात गरेको हो एपिएफले जितका लागि दिएको एक रनको लक्ष्य पछ्याएको प्रदेश दुईले निर्धारित बीस ओभरमा नौ विकेट गुमाएर एक रन मात्रै बनाउन सक्यो यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले निर्धारित बीस ओभरमा पाँच विकेट गुमाएर एक रन बनाएको थियो मुलपानी क्रिकेट मैदानमा आज भएका खेलमा पुलिस क्लब र बागमतीले विजय सुरुवात गरेका छन् पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई दुई रनले हराएको छ मुलपानी क्रिकेट मैदानमा आजको पहिलो खेलमा टस हारेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित बिस ओभरमा आठ विकेट गुमाएर तिरानब्बे रन बनाएको थियो जितका लागि चौरानब्बे रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले बिस ओभरमा नौ विकेट गुमाएर एकानब्बे मा रन मात्र बनाउन सक्यो मूलपानीमै आज भएको दोस्रो खेलमा बागमती प्रदेशले लुम्बिनीलाई उनास रनले पराजित गरेको छ बागमतीले जितका लागि दिएको एक रनको लक्ष्य पछ्याएको लुम्बिनी पन्ध्र दशमलव चार ओभरमा पैसठी रनमै अलाउट भयो यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित बिस ओभरमा सात विकेट गुमाउँदै एक रन बनाएको थियो आजदेखि सुरु प्रतियोगितामा टोली सहभागी छन् र फुटबलमा आज भएको खेलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोयजले बराबरी खेलेका छन् काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा भएको खेलमा पुलिस र ब्रिगेडले एक एक गोलको बराबरी खेलेका हुन् खेलको दोस्रो मिनटमा नै रोशन राणा मगरले गोल गरी ब्रिगेडलाई अग्रता दिलाएका थिए तर ब्रिगेडले अग्रता जोगाउन सकेन खेलको चौथो मिनटमा नै पुलिसका बुद्ध तामाङले बराबरी गोल फर्काए यो बराबरीसँगै पुलिसले आठ खेलमा सात अङ्क जोडेको छ पुलिस एघारौं ब्रिगेडले आठ खेलमा छ अङ्क बनाएको छ ब्रिगेड बाह्रौं स्थानमा रहेको छ ब्रिगेड र पुलिसको खेलसँगै ए डिभिजन लिगमा आठौं चरणका खेल सकिएका छन् नवौं चरणको खेल यही तीस गते शुक्रबारदेखि सुरु हुनेछ पछिल्लो संक्रमण पुष्टि संक्रमण दर साढे बाह्र प्रतिशत भन्दा धेरै भोलिदेखि माघ पन्ध्र गतेसम्म विद्यालय बन्द हुने सार्वजनिक ठाउँमा पच्चिस जना भन्दा धेरै भेला हुन रोक्ने गृह मन्त्रालयको निर्णय नारायण हेटी दरबार परिसरमा रेस्टुरेन्ट निर्माण बारे छानबिन समितिले प्रतिवेदन बुझायो दोषीलाई कारवाही गर्ने मन्त्री आलेको प्रतिबद्धता ललिता निवास जग्गा हिनामिना सम्बन्धीको अनुसन्धान प्रतिवेदन सिआइबी फिर्ता सङ्कटका बेला बैंक तथा वित्तीय संस्थाले बढी नाफा खोज्न नहुने अर्थमन्त्री शर्माको भनाई विद्यमान तरलताको अभाव एक महिनाभित्र समाधान हुने दावी म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई थप चार वर्षको जेल सजाय तीनवटा अपराध सम्बन्धी आरोपमा दोषी ठहर र प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेटमा आर्मी एपिएफ पुलिस र बागमतीको विजयी सुरुवात शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड र पुलिसको बराबरी आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी सङ्घर्षविष्टसँगै सा हामी जानुका दुवाडी र मदन पौड्याल पनि विदा हुन्छौँ कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला नमस्कार